राप्रपा नेपालको भातृ संगठन राष्ट्रिय खेलकुद संघ नेपालले पृथ्वीनारायण शाहको स्मृतिमा 2 लाख राशिको खेल पुरस्कारको घोषणा गरेको छ। पृथ्वी पुरस्कारको नाममा प्रदान गरिने पुरस्कार विभिन्न खेलमध्ये एक खेलका एक व्यक्तिलाई प्रदान गरिनेछ। राप्रपा नेपालका सभासद तथा पार्टीको खेलकुद युवा तथा विद्यार्थी संगठनका प्रमुख संयोजक गणेश थापाले पत्रकार सम्मेलन मार्फत पृथ्वी पुरस्कारको घोषणा गर्नुभयो। प्रत्येक वर्ष प्रदान गरिने पुरस्कार विभिन्न खेल मध्येबाट एक खेल छनौट गरी त्यस खेलमा महत्त्वपूर्ण योगदान पुर्याउने एक व्यक्तिलाई प्रदान गरिने राष्ट्रिय खेलकुद संघ नेपालले जनाएको छ। साथै प्रत्येक वर्ष पुरस्कार राशि बढाउँदै लगिने समेत संघले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा प्रमुख अतिथि समेत रहेका सभासद थापाले खेलकुदमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै राप्रपा नेपालको खेल संघले अन्य खेल संघसँग समन्वय गरी अघि बढ्ने बताउनुभयो। हामी अहिले किन के चाहिरहेको छैनौं भने फेरि कुनै पनि यो कार्यक्रमहरु गर्दाखेरि कुनै पनि संघहरुसँग एउटा प्याराललली हामी जान चाहँदैनौं र यो कार्यक्रम गर्दाखेरि हामी जुनसुकै यो खेल गर्दाखेरि पनि हामी विशुद्ध रूपमा त्यो संस्थासँग त्यो संघसँग सहकार्य गर्छौं। 2 वर्ष अघि स्थापना भएको खेल संघले आफूलाई सक्रिय बनाउने रणनीति अनुसार खेलकुद महोत्सवको पनि आयोजना गर्ने भएको छ। प्रत्येक वर्ष वैशाखको पहिलो साता नववर्ष शुभकामना खेलकुद महोत्सवको नामबाट खेल प्रतियोगिताको आयोजना हुने संघले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। महोत्सवमा विद्यालय स्तरीय महिला तथा पुरुष फुटबल, भलिबल, बास्केटबल, क्रिकेट तथा एथलेटिक्स लगायतका खेलहरू समावेश गरिनेछ। पुरस्कार प्रत्येक वर्ष पुस 26 गते प्रदान गरिनेछ।